सत्ता समीकरण फेरिएसँगै राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी चालू पुँजी कर्जामा फ्लेक्सिबल बनेका छन्। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माको पालामा चालू पुँजी कर्जा प्रवाहमा कडाईका साथ उभिएका अधिकारी सरकार फेरिएसँगै फेरि यस्तो कर्जा बारेको मार्गनिर्देशनमा युटर्न हुन पुगेका छन्। हुन त उनलाई यसअघि नै एमालेको संगठनमा रहेको भन्दै व्यापक विरोध समेत भएको थियो। यस्तो तथ्यलाई अस्वीकार गर्दै आएका उनी व्यावसायिक प्रयोजनका लागि मात्रै दिइने चालू पुँजी कर्जाको दुरुपयोग रोक्ने अडानबाट एकाएक मोडिएका छन्। एक रिपोर्ट। चालू पुँजी कर्जा सम्बन्धी गाइडलाइन यो एब्रप्टली ल्याएको होइन, मलाई सम्झना छ 2078 पुस 15 गते बजारमा जारी गरिएको। त्यत्रो समय कन्सल्टेसनमा लगेर फिडब्याक सहित हामीले ल्याएका हौँ। त्यसमा प्रशस्त ट्रान्जिसनलका व्यवस्थाहरू गरिएको छ। इभन कसैलाई हायर अमाउन्टको चाहिँ वर्किङ क्यापिटल चाहिन्छ, कसैको वर्किङ क्यापिटल पर्मानेन्ट नेचरको छ भने 5 वर्षभन्दा माथिको लोन लिन पाउने व्यवस्था त्यहाँ छ। अधिकारी आफैले कुनै बेला यस्तो अभिव्यक्ति दिने गर्थे। चालू पुँजी कर्जाको तत्काल समाधान हुन नसक्ने स्थितिलाई नियमन गर्न समय चाहिने बताउने गरेका उनी अर्थमन्त्रीमा एमालेका विष्णु पौडेल आएपछि एकाएक परिवर्तन भए। निजी क्षेत्रको दबाव र ऋणीसँग समेत छलफल गरेर निर्णय गर्नुपर्ने बताउने अधिकारी अर्थमन्त्री पौडेलसँगको छलफलपछि चालू पुँजी कर्जा मार्ग निर्देशनलाई संशोधन गर्न तयार मात्र भएनन्। छलफलको एक घण्टामै संशोधन पनि गरे। संशोधनमा नेपाल राष्ट्र ब्याङ्कले चालू पुँजी कर्जा सम्बन्धी मार्गदर्शन 2079ले तोकेको सीमाभन्दा बढी कर्जा प्रयोग गर्ने ऋणीलाई उक्त सीमाभित्र ल्याउनका लागि 2.5 वर्षको समय दिएको छ। गएको कार्तिकमा जारी भएको मार्ग निर्देशनपछि अर्थतन्त्रको आकार खुम्चिएको भन्दै आयात पनि घटाइयो। आयात घटेसँगै ब्याङ्किङ प्रणालीमा अधिक तरलता भएको अवस्थामा राष्ट्र ब्याङ्कले ल्याएको उक्त नीतिमा आधारित भएर ब्याङ्कहरूले आँखा चिम्लिएर चालू पुँजी कर्जा प्रवाह गरेका थिए। त्यसको प्रयोग कहाँ र कसरी भयो भने अनुगमन र नियमन कुनै निकायले गर्न सकेन। गभर्नर अधिकारीले एउटै व्यापारिक घटनाले ब्याङ्किङ कर्जा सुविधा अत्याधिक लिँदा अर्थतन्त्रमा जोखिम बढेको बताउन भ्याएका थिए। प्रोपर विश्लेषण उद्देश्य त्यहाँभित्र केही पनि छैन। व्यवहारिक कुराहरूलाई हामीले सल्काएका पनि छौँ धेरै हदसम्म। 4 वर्षसम्मको ट्रान्जिसन छ, कुनै पनि प्रोभिजनमा कुनैमा 1 वर्षको छ। यति हुँदाहुँदै पनि व्यवहारिक समस्या छन् कि भनेर हामीले कार्यान्वयन भएको 1 महिनापछि ब्याङ्करहरूलाई सोधेका छौँ, अहिले वाणिज्य ब्याङ्कहरूको कुल ऋण लगानी 42 खर्ब 20 अर्ब रुपियाँ छ। त्यसमध्ये 37% अर्थात् करिब 16 खर्ब रुपियाँ चालू पुँजी प्रकृतिको कर्जा छ। व्यावसायिक प्रयोजनका लागि मात्र दिने यस्तो कर्जाको दुरुपयोग भएको अनुमान राष्ट्र ब्याङ्कको थियो। 3 साता अघिसम्म वित्तीय व्यथितिको सुधारका लागि कडा व्यवस्था सहितको मार्गदर्शनबाट पछि नहट्ने गभर्नरको अडान बदलिनुलाई राष्ट्र ब्याङ्क जस्तो संस्थामा कतै राजनीतिले डेरा जमाएको त छैन भन्ने आशंका उब्जाएको छ। राष्ट्र ब्याङ्कको संशोधनपछि चालू पुँजी कर्जा शीर्षकमा ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋण लिएर त्यसको गलत प्रयोग गरिरहेका ऋणीहरूलाई केही राहत त मिलेको छ। तर पनि उद्योगीहरूले चालू पुँजी कर्जा सहित ब्याङ्किङ तरलता र ब्याज दरको विषयलाई नसमेटिएको बताएका छन्। अब यसलाई कार्यान्वयन गर्दै जाँदा पनि कमी कमजोरीलाई सुधार गर्छौँ भनेर उहाँहरूले प्रतिबद्धता जारी गर्नु भएको छ। अहिलेको हाम्रो सबभन्दा ठुलो समस्या भनेको तरलताको अभाव हो। यो चालू पुँजी कर्जाले तरलतालाई केही फरक पर्दैन र ब्याज दर वृद्धि हो हाम्रो सबभन्दा ठुलो समस्या। र यो जुन अहिले हामीले व्यवसायको दबावपछि संशोधन गर्न तारन्तार तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले प्रयास भने नगरेका होइनन्। यी र यस्तै विषयमा उनीहरू बीचको विवाद अदालतसम्म पुगेको छ। तर आफ्नो अडानबाट तलमाथि नगर्ने भनी बसेका अधिकारीको अहिलेको सक्रियताले भने ब्याङ्किङ क्षेत्रमा मात्र नभई राजनीतिक क्षेत्रमा समेत तरङ्ग पैदा गरिदिएको छ। कङ्ग्रेस नेतृत्वको सरकारले एम अधिकारी गभर्नरै भएको भन्दै लगाएको आरोपको पुष्टि मात्र भएको छैन, यसले अर्थतन्त्र सुधारमा गरिने प्रयास फगत राजनीतिका खातिर प्रभावकारी बन्न सक्दैन भन्ने तथ्यलाई पनि उजागर गरिदिएको छ। न्यूज 24 टेलिभिजनका लागि बिजनेस ब्युरोको रिपोर्ट।